सबैजनालाई आजको यस भिडियोमा फेरि पनि स्वागत छ। आजको यस भिडियोमा हामीले क्लास 10 को लागि अर्को भिडियो लिएर आइसकेका छौँ, जुन चाहिँ हाम्रो एरिया एन्ड भोल्युमको पिरामिड पार्टको लागि हुनेछ। र पिरामिड गर्दै गर्दा फेरि क्वेसन नम्बर 5 सम्म जति पनि छ यो इन्डप गरिसक्यौँ। मलाई लाग्छ क्वेसन नम्बर 5B हामीले हेरेका थिएनौँ, तर यो क्वेसनलाई हामी हेर्दैनौँ। जसरी हामीले यहाँ पाइथागोरस थ्योरम एप्लाई गरिन्छ त्यसरी नै यो क्वेसन नम्बर 5 को बी गर्ने हो। ठिक छ। सो यो क्वेसन नम्बर 5 को बीसँग सिमिलर क्वेसनहरू अझै क्वेसनहरू पनि आउँछ। सो यो क्वेसनहरू अझै अब प्रब्लम छ भने चाहिँ भनिहालौँ है त। 5 को बीमा यदि प्रब्लम छ भने कमेन्ट गर्न सकिन्छ है त। सो अब म ढिला नरिकन क्रिएटिभ सेक्सन एमा मुभ हुन चाहे। यो चाहिँ हाम्रो पिरामिडको लागि क्रिएटिभ सेक्सन ए छ, जहाँनिर चाहिँ क्वेसन नम्बर 6 देखि स्टार्ट भएको छ। र क्वेसन नम्बर 6 देखि यताका क्वेसनहरू सबै पनि भनौँ न क्रिएटिभ सेक्सन ए बी जति पनि छन् यो सबै के हो त भनौँ इम्पोर्टेन्ट क्वेसनहरू पनि छन् है त। सो यसैको बेसिसमा हामीले चाहिँ भनौँ न अब यो क्रिएटिभ सेक्सन हामी गर्न गइरहेछौँ। सो क्वेसन नम्बर 6 मा हेर्न सकिन्छ द नेट्स अफ स्क्वायर बेस पिरामिड आर गिभन बिलो। हैन, यो नेटको बारेमा हामी फेमिलियर छौँ अलरेडी, किनकि हामीले इन्ट्रोडक्सन पार्टमै हेरिसकेका छौँ। यसको नेट कस्तो थियो, के हो, कसरी बनाएको थियो, हामीले सेम यसरी नै बिल्डअप गरेका थियौँ हैन। अब त्यसो गरेर त्यसो भने फाइन्ड द एरिया अफ ट्रायङ्गुलर फेसेस। ट्रायङ्गुलर फेसेस भन्नु नै के हो त एलएसए अथवा सिएसए हो भनेर बुझ्नु पर्यो। ठिक छ। एन्ड टोटल सर्फेस एरिया अफ द पिरामिड्स। यहाँनिर के भन्थ्यो त भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ हामीलाई भन्थ्यो एलएसए फाइन गर्नुपर्ने अरे ट्रायङ्गुलर फेसेसको एरिया, जुन भन्नु के हो त एलएसए नै हो। एन्ड टोटल सर्फेस एरिया अफ द पिरामिड्स भन्थ्यो। यहाँ दिएको म पिरामिड्सहरूको चाहिँ टोटल सर्फेस एरिया र एलएसए निकाल्नु पर्नेछ। अब त्यसो भए यो सब क्वेसन ए को लागि म गर्न गइरहेको छु। यहाँ हेर्न सकिन्छ है, म यिनीर अलिअलि झट्ट गरिदिइहाल्छु है त। सो यहाँ हेर्न सकिन्छ क्वेसन नम्बर 6 को ए को लागि मैले फिगर कपी आउट गरिसकेको छु। र यहाँ फिगरमा हेर्ने जति पनि यो जुन हाम्रो यो ट्रायङ्गुलर फेस त के भएको छ त भन्दाखेरि यो अब यसलाई चाहिँ हामीले सपक्क पार्ने हो भने के हुन्छ त पिरामिड फर्म हुन्छ। र यो पनि के हो त पिरामिडै हो। अब यसलाई जोड्दाखेरि त हामीले पिरामिड पाउने हो। ठिक छ नि यतिसम्म। अब यो जोड्दै गर्दाखेरि यो जुन यो यस्तो यो हाइटहरू दिएको छ यो हाइट चाहिँ के हुन्छ त भन्ने क्वेसनहरू पनि हुन्छ। किनकि यो हाइट यहाँ छ अहिले, अब यो यसो जोड्ने हो भने यो भर्टिकल हाइट हुन्छ कि स्लान्ट हाइट हुन्छ भन्ने कुरा हुन्छ। अब यहाँनिर चाहिँ के डिटर्मिन हुनु पर्यो त भन्दाखेरि यदि भर्टेक्सदेखि आएको जुन एपेक्सदेखि आएको लाइनले चाहिँ यो जुन हाम्रो बेस साइडलाई छोएको छ भने त्यो जहिले पनि के हुन्छ त भन्दाखेरि हाम्रो स्लान्ट हाइट हुन्छ, यसमा नझुकिने। अब यस्तो फिगर दियो भने अनि यो यस्तो हाइट दिएको छ भने यो हाइट भनेको स्लान्ट हाइट हो भनेर बुझ्नु पर्यो है त। अनि यहाँ बेस भनेको त 7 7 7 यता पनि 7 हो, किनकि यो स्क्वायर बेस पिरामिडमा के छ त आधारित छ नि त। सो त्यही भएर अब हाम्रो टार्गेट भनेको के हो त एलएसए अनि त्यसै गरेर टिएसए फाइन गर्नु हो, जहाँनिर चाहिँ हामी यो दुईवटा कुरा फाइन गर्नुपर्नेछ। अब यहाँ हेरौँ सोल्युसन हियर गिभन हाम्रो के छ त भन्दाखेरि सबैभन्दा सुरुमा यहाँ हेरौँ स्लान्ट हाइट एसएलएएनटी स्लान्ट एचइआइजिएचटी स्लान्ट हाइट एल बराबर चाहिँ 9 सेन्टिमिटर दिएको छ। यो 9 सेन्टिमिटर हो यो सबै। अब एउटा यो भनौँ न यो ट्रायङ्गल यस्तै फिगर दिएको छ तर यसको मात्रै यस हाइट दिएको छ अरूको दिएको छैन भने पनि त्यतिखेर स्लान्ट हाइट भनेको 9 नै हुन्छ। अरूको नदिनुको मतलब के हो भन्दाखेरि सबैको के हो त सेम नै छ। र जहिले पनि स्लान्ट हाइट यसको जति छ यसको सबैको त्यति नै हुन्छ, सबै ट्रायङ्गुलर फेसेसको त्यति नै हुन्छ। किनकि हाइटमा गडबड आयो भने यो हामीले पिरामिड बनाउँदाखेरि सबैको यहाँ उठाउँदाखेरि त एउटा नपुग्ने भयो टुप्पो, एउटा भन्न भर्टेक्स नबन्ने भयो क्या एपेक्स, जुन यो जोड्दाखेरि यस्तै फर्म हुन्छ नि माथि हो त्यो फर्म हुँदैन। सो अब यहाँ हेर्न सकिन्छ स्लान्ट हाइट भनेको 9 सेन्टिमिटर छ भने हाम्रो अर्को बेस लेन्थ अफ बेस भनौँ न लेन्थ अफ बेस भनेको के हो त बेस केले बनेको छ हो त्यसको लेन्थ कति छ त यो स्क्वायरले बनेको छ र स्क्वायरको लेन्थ कति हो 7 सेन्टिमिटर न हो। अब हामीले के गर्न सकिन्छ त भन्दाखेरि एलएसए ट्रायङ्गुलर फेसेस एरिया भनेको के हो त भन्दाखेरि 2AL 2 इन्टु ए को भ्यालु 9 इन्टु एल को भ्यालु ए को भ्यालु चाहिँ 7 है, 9 भनेको एल को भ्यालु ए को भ्यालु 7 छ। 7 टु 14 हो अथवा 9 टु 18 इन्टु 7 गर्ने। अब कति आउँछ हेरौँ 9 टु 18 इन्टु 7 भयो। ठिक छ, यतिसम्म क्लियर छ भनेपछि अब यो भनेको कति त भन्दाखेरि 6 भयो, 7 मा 7 100 126 यति नै होला। यो चाहिँ के हो त सेन्टिमिटर स्क्वायर हो। यो भनेको एलएसए आयो अल्सो। अब हामीले के पनि फाइन गर्नु छ त भन्दाखेरि टिएसए भनेको के हो हामीलाई थाहा छ। टिएसए फाइन गर्नको लागि चाहिँ बेस एरिया ए स्क्वायर भनेको बेस एरिया, किनकि यो बेसलाई हामीले डिनोटेसन के छ त भन्दाखेरि एले डिनोट गरिन्छ बेसको साइडलाई। अब बेसको साइडको स्क्वायर भन्नु नि के हो त भन्दाखेरि एरिया हो नि त बेस एरिया।
कसरी हो त भन्दाखेरि किनकि स्क्वायरको साइड भनेको ए भनेर हामीले यहाँनिर स्क्वायरको पिरामिडको च्याप्टरमा चाहिँ ए भनेर हामीले डिनोटेसन गरिदिएका छौँ। अब भनेपछि ए भनेको लेन्थ हो भने ए स्क्वायर भनेको त्यसको एरिया हो। एरिया प्लस सिएसए अथवा एलएसए जे गरे नि भयो, यो दुइटै एउटै हो, सेम नै हो। सो ए स्क्वायर भनेको कति छ त, ए भनेको कति 7 को होल स्क्वायर प्लस सिएसएलएस अहिले भर्खर निकालेको 126। अब यो जति आउँछ त्यति गर्दाखेरि जति आउँछ त्यो नै के हो त हाम्रो टिएसए हुन आउँछ है त। सो अब नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसन नम्बर 6 को सबै क्वेसन गर्न सकिन्छ। अब क्वेसन नम्बर 7 मा हेरौँ है त। अब त्यसै गरेर हामी क्वेसन नम्बर 7 पनि हेरिहालौँ है त। सो क्वेसन नम्बर 7 यो क्वेसनहरू स्क्रिनसट लिन सकिन्छ। सो अब म सबैभन्दा सुरुमा 7 नम्बरको ए गर्छु अनि त्यसै गरेर हामी अरू गर्ने खालको क्वेसनहरू हामी हेरि नै हाल्छौँ। सो अब यो ढिला नहेरिकन यो क्वेसनहरू तपाईँहरू स्क्रिनसट लिन सकिन्छ है त। सो यहाँ हेर्न सकिन्छ 7 को ए को फिगर मैले कपी गरिसकेको छु। अब कपी गर्दा फेरि यो हाम्रो यो टाइपको फिगर छ र यो यस्तो फिगरमा अब हामीले के फाइन्ड गर्नुपर्ने छ त, यहाँनिर हेर्ने, यहाँनिर 7 नम्बरले भनिदियो फाइन्ड द लेटरल सर्फेस एरिया एन्ड टोटल सर्फेस एरिया अफ द फ्लोइङ स्क्वायर बेस पिरामिड्स। भनेपछि यहाँ जति पनि फिगरहरू छ ए टु जेड सबै के को फर्ममा रहेछ अथवा कस्तो खालको बेस पिरामिड रहेछ भन्दाखेरि स्क्वायर बेस पिरामिड रहेछ। यो कुरा त हामीले बुझ्यौँ, ठिक छ। अब त्यसो भए यहाँ क्वेसनले के भन्न खोजिरहेको छ त भन्दाखेरि लेटरल सर्फेस एरिया र टोटल सर्फेस एरिया चाहिँ मेरो लागि चाहियो भनिरहेको छ। अब हामीले के कुरामा डिटर्मिन हुनुपर्छ त भन्दाखेरि एरियाको केस र भोल्युमको केसमा एरिया निकाल्नको लागि हामीलाई स्लान्ट हाइट चाहिन्छ, बट हामीलाई भोल्युम निकाल्नको लागि चाहिँ के चाहिन्छ त भन्दाखेरि भर्टिकल हाइट चाहिन्छ। त्यसका साथसाथै बेस त दुइटैको लागि चाहिन्छ। बेस भनेको छुट्याउनै भएन, एरिया निकाल्दा होस् या भोल्युम निकाल्दा यो बेसको आवश्यकता धेरै छ, हो कि अन्त हो। अब त्यसो भए हामी ढिला नगरिकन यो 7 को एलाई हेरिहालौँ, जहाँनिर चाहिँ 7 को ए को फिगरमा हेरिदिउँ है त, जहाँ चाहिँ फिगर यस टाइपको छ, पिरामिड यस्तो छ है त। सो अब यहाँ ए हो भनेको के हो त, यसको लागि भर्टिकल हाइट हो। किन भर्टिकल हाइट हो मैले एक्सप्लेन गरिराख्नु पर्दैन। अब एबी भनेको के हो त, स्लान्ट हाइट हो। क्युआर भनेको बेस हो। भनेपछि यहाँनिर हामीलाई चाहिएको थियो स्लान्ट हाइट, किनकि एरिया निकाल्नु थियो एलएसए र टिएसए, तर यहाँ दियो भर्टिकल हाइट। अब स्लान्ट हाइट कसरी निकालिन्छ अब हेरिदिइहालौँ है त। स्लान्ट हाइट निकाल्नको लागि त्यही पाइथागोरस थ्योरम। अब पाइथागोरस थ्योरम अब हामी एप्लाई गर्छौँ है त। सो सबैभन्दा सुरुमा यहाँ हेरौँ सोलुसन हियर गिभन भनेको के छ त भन्दाखेरि बेस साइड अथवा लेन्थ अफ बेस भनेको ए इजिकल्स टु कति छ त 6 सेन्टिमिटर छ, ठिक छ। अनि भर्टिकल हाइट एच बराबर कति छ त भन्दाखेरि 4 सेन्टिमिटर। देन हामीले निकाल्नु छ देन एसएलएएनटी स्लान्ट हाइट। हामीलाई क्वेसनले स्लान्ट हाइट त निकाल भनेको होइन नि त। सो देन स्लान्ट हाइट एल इजिकल्स टु चाहिँ अब हामीले के गर्न सकिन्छ त यहाँ हेरौँ है। अब यहाँनिर हामी पाइथागोरस थ्योरम लगाउँछौँ। अझै पाइथागोरस थ्योरम पनि अब कतिखेर लाउने भन्दाखेरि यहाँ हेरौँ न, यहाँनिर जुन यसको फर्मेसन हेरौँ एओबिए भन्ने यो जुन ट्रायङ्गल छ, यो ट्रायङ्गल त यहाँनिर राइट एङ्गल फर्म भएको छ भनेपछि यो के हो त राइट एङ्गल्ड ट्रायङ्गल हो। भनेपछि यो राइट एङ्गल ट्रायङ्गलमा हामीले पाइथागोरस थ्योरम लगाउन सकिन्छ। कस्तो पाइथागोरस थ्योरम भन्दाखेरि यो जहिले पनि जुन लङ्गेस्ट साइड छ अथवा जसको लेन्थ लामो छ त्यो हाइपोटेनस हुन्छ। जसको भनौँ न अरू अब रहेकालाई यो जुन पर्पेन्डिकुलर भनेको त बुझिहालिन्छ, ए भनेको पर्पेन्डिकुलर हो भने ओबी भनेकोलाई चाहिँ के भनिन्छ त बेस, किनकि यो भनेको बेस अडिएको छ नि त यसमा। सो बेस भनिन्छ। यति कुरा बुझ्नु पर्यो। अब पाइथागोरस थ्योरमले के भन्छ त भन्दाखेरि सबैभन्दा ठुलो साइड यहाँनिर के छ एबी छ, सबैभन्दा ठुलो साइड एबी छ। त्यस पछाडि के छ त भन्दाखेरि एओ छ, त्यस पछाडि एओ छ, अनि लास्टमा गएर के छ त ओबी छ। भनेपछि यो सबैभन्दा ठुलोलाई पर्पेन्डिकुलर होइन है, हाइपोटेनस भनियो भने अलिकति मिडियम भनौँ न बिचकोलाई भनिन्छ पर्पेन्डिकुलर र अति सानोलाई भनिन्छ बेस। यसरी बुझ्दा पनि भयो। अब यसको काम के त भन्दाखेरि नि, यसको काम के हो त पाइथागोरस थ्योरमले के भन्छ त भन्दाखेरि सबैभन्दा ठुलो साइड निकाल्नु छ भने एच निकाल्नु छ भने रुटमा चाहिँ त्यो जति पनि अब हामीले सबैभन्दा ठुलो साइड निकालिँदैछ नि त होइन, ठुलो साइड निकाल्नु छ भने पाइथागोरस थ्योरमले के भन्छ भन्दाखेरि सबैभन्दा ठुलो साइड भनेको यहाँनिर एच हो। यो राइट एङ्गल ट्रायङ्गलमा यो लागु चाहिँ राइट एङ्गल ट्रायङ्गलमा मात्रै हुन्छ है, यो कुरा चाहिँ बुझ्नु पर्यो। भनेपछि सबैभन्दा ठुलो साइड एच भनेको हाइपोटेनस हो। हाइपोटेनस नै ठुलो रहेछ भन्ने यहाँबाट पनि हामीले पाइसक्यौँ नि त, किनकि ओबी भनेको बेस सबैभन्दा सानो
अनि त्यसै गरेर AO भनेको चाहिँ पर्पेन्डिकुलर अलिकति योभन्दा अलिकति सानो र सबैभन्दा ठुलो चाहिँ AB हो, जसलाई चाहिँ हाइपोटेनस भनिन्छ भनेर मैले अलरेडी भनिसकेँ। यदि सबैभन्दा ठुलो साइड एच हाइपोटेनस एचले डिनोट गरिन्छ, एच निकाल्नु छ भने चाहिँ रको जुन दुईवटा साइड छ तिनीहरूको स्क्वायरको सम भन्न खोजेको यस्तो हो, स्क्वायरको सम गरिदिने। अब यही रिलेसनमा यदि हाइपोटेनस सबैभन्दा ठुलो साइडको स्क्वायर निकाल्नु छ भने पी स्क्वायर प्लस बी स्क्वायर हुन्छ, यसरी भनिदिइरहेछ। ठिक छ, यति कुरा बुझ्नु पर्यो। भनेपछि अब यहाँबाट हामीले खेल्न सकिन्छ आरामले। अब यहाँबाट के पाइयो त भन्दाखेरि अब यो भनेकै यो स्टेप भनेकै एच स्क्वायर इजिकल्स टु यो स्क्वायर, यो क्यान्सल आउट, एच स्क्वायर इजिकल्स टु पी स्क्वायर बी स्क्वायर भन्ने पनि हुन्छ। ठिक छ, भनेपछि यहाँबाट हामीले यति चाहिँ के थाहा पाइयो भन्दाखेरि सबैभन्दा ठुलो साइड निकाल्नु छ भने एच स्क्वायर इजिकल्स टु पी स्क्वायर प्लस बी स्क्वायर गर्नुपर्दो रहेछ। यदि पी यो पर्पेन्डिकुलर चाहिन्थ्यो भने यसलाई यहीँ राखेर यसलाई यता ल्याइदिने, एच स्क्वायर माइनस बी स्क्वायर इजिकल्स टु पी स्क्वायर, अर्को फर्मुला यहीँ बनिहाल्यो। अब फेरि यो बी स्क्वायर फाइन्ड गर्नु छ भनेपछि यसलाई यता ल्याइदिने, एच स्क्वायर माइनस पी स्क्वायर इजिकल्स टु बी स्क्वायर, यसरी नै एप्लाई गर्ने हो। भनेपछि यहाँ हामीलाई के दिएको छ त भन्दाखेरि यो साइड दिएको छ, यो एओ भन्ने यो पर्पेन्डिकुलर दिएको छ, ओबी पनि दिएको छ, तर कसरी दिएको छ इन्डाइरेक्टली, किनकि यो भनेको के हो त यो स्क्वायर बेस हो र यसले यदि यो भर्टिकल हाइटले चाहिँ के गर्छ त भन्दाखेरि यो स्क्वायरलाई यदि होइन यो स्क्वायरलाई चाहिँ ठ्याक्कै सेन्टरमा चाहिँ टच गर्छ यो भर्टिकल हाइटले, र सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स भनेको के हो त यो यसको साइडको हाफ होइन र स्क्वायर बेस पिरामिडमा यस्तो हुन्छ है त। भनेपछि यसको हाफ नै ओबी बेस हो, अनि यो दिएकै छ। अब त्यसो भए एबी निकाल्नु पर्यो। एबी भनेको के हो त स्लान्ट हाइट एल, एबी भनेको के हो एल, एल भनेको चाहिँ के हो त भन्दाखेरि एच हो, सिम्पली एच इजिकल्स टु अब पी स्क्वायर प्लस बी स्क्वायर अहिले भर्खर पढेको। भनेपछि स्लान्ट हाइट एल इजिकल्स टु चाहिँ यदि एल एच इजिकल्स टु है एच इजिकल्स टु चाहिँ यो हुन्छ भनेपछि स्लान्ट हाइट एल इजिकल्स टु चाहिँ के लेख्न पाइँदो रहेछ त भन्दाखेरि 4 को होल स्क्वायर प्लस a/2 को होल स्क्वायर, किनकि यहाँनिर यो भनेको त a/2 होइन र, हो नि त, यो कुरा बुझ्नु पर्यो। अब यहाँनिर लेख्ने एप्लाइङ पाइथागोरस थ्योरम द्याट इज एच इजिकल्स टु रुट अन्डर पी स्क्वायर प्लस बी स्क्वायर। अब यहाँ हेरौँ है त, अब 4 को होल स्क्वायर 36 प्लस यो कति हो त a/2 भनेको कति, a भनेको 6, 6/2 3, 3 को होल स्क्वायर, 3 को होल स्क्वायर कति हो 3 को होल स्क्वायर 9 हो। अब 36 प्लस 9 भनेको कति त 46 होला आई थिङ्क, होइन 46 हो। अब रुट अन्डर 46 भनेको कति हो, त्यो नि के हो त भन्दाखेरि हाम्रो स्लान्ट हाइट हो, यो कुरा बुझ्नु पर्यो है त। ए सरी 4 को होल स्क्वायर 36 होइन है 16 हो, 16 प्लस 9 त 25 हुन्छ नि होइन। अब 25 भनेको कति त 5 हो, भनेपछि हाम्रो स्लान्ट हाइट भनेको कति आयो त 5 आयो। अब त्यस पछाडि त ना हो, अब टिएसए सिएसए आफै, टिएसए निकाल्न पनि सकियो, सिएसए निकाल्न पनि सकियो, सबै आफै निकाल्न सकिन्छ है त। अब त्यसै गरेर म एउटा लास्ट क्वेसन हेरिदिँदैछु, अरू सबै क्वेसन त्यसैको बेसिसमा छ। ठिक छ, बेस साइड दिएको छ, स्लान्ट हाइट दिएको छैन भनौँ एउटा फिगर हेरौँ है, यस्तो फिगर छ मानिदिउँ, यो पिरामिड है सिम्पल, यो भर्टिकल हाइट दिएको छ लगभग 5 सेन्टिमिटर जतिसुकै इक्जाम्पल, यो दिएको छ, अनि बेस साइड दिएको छ 6 सेन्टिमिटर। अनि अब त्यसो भए यस्तो केसमा त अब हामीले त यो क्वेसन यही क्वेसनमा है त, यदि यस्तो क्वेसन छ र हामीले स्लान्ट हाइट दिएको छैन भने पनि स्लान्ट हाइट थाहा पाउन सकिन्छ, आफै फिगर यसरी ड्र गरिदिने, आफै बनाउने, जता ड्र गरे पनि एउटै हो, यतै ड्र गरे पनि केही फरक पर्दैन, यो कुरा आइसक्यो होला। द्याट्स वाट यु निड टु अन्डरस्ट्यान्ड है त। सो अब हामी क्वेसन नम्बर डिरेक्टली हामी क्वेसन नम्बर अब योभन्दा पनि अगाडि है, अब यदि मानौँ एउटा यो पिरामिड भयो, यो पिरामिडको जहाँ चाहिँ स्लान्ट हाइट पनि दिएको छ भर्टिकल हाइट पनि दिएको छ, भनेपछि बेस निकाल्ने फर्मुला के हो त हामीलाई थाहा छ, यो स्लान्ट हाइट एल निकाल्ने फर्मुला के हो रुट अन्डर यो भनेको के हो भर्टिकल हाइट एच को होल स्क्वायर प्लस यो भनेको के हो त बेस, बेस भने यो भनेको बेस हो, तर यो बेस भनेको के हो त a/2 को होल स्क्वायर हुन्छ। ठिक छ, यहाँबाट चाहिँ ए निक्लियो भने नि अब यहाँबाट ए निकाल्दाखेरि चाहिँ प्रब्लम हुन्छ, कसरी भन्दाखेरि यो ए निकाल्नु भनेको a/2 चाहिँ निक्लेको हुन्छ। अब यहाँनिर गर्दै गर्दाखेरि a/2 पनि नआउन सक्ला तपाईँहरूको, तर यहाँनिर चाहिँ यही फर्मुला लगाउँदा मात्रै एक्युरेट भ्यालुहरू आउँछ है त। सो अब a/2 अब घरिघरि गर्दाखेरि यो भन्न खोजेको बुझिँदैन होला, सो नबुझे पनि केही छैन, ए गर्दै गर्दाखेरि ए को भ्यालु चाहिँ समथिङ कहिलेकाहीँ चाहिँ 2 आइदिन्छ, तर एन्सर हेर्दाखेरि 4 हुन्छ। यो कसरी भन्दाखेरि यहाँनिर गडबड भयो, ए निक्लिनु भनेको त यति मात्रै निक्लिनु होइन र,